2557 बुद्ध जयन्तीको उपलक्ष्यमा गत जुन 2 तारिक आइतबारका दिन इन्छन क्षेत्रमा अवस्थित छन्दोङसा गुम्बाद्वारा आयोजित 8 औं प्रवासी बहुसांस्कृतिक मेला विभिन्न कार्यक्रमहरूको आयोजना गरी भव्य रूपमा सम्पन्न भयो। दक्षिण कोरियाको प्राचीन तथा ऐतिहासिक वास्तुकलाको नमुना बिहारको रूपमा परिचित छन्दोङसा गुम्बा सोलदेखि करिब 60 किलोमिटरको दूरीमा इन्छन खाङवा क्षेत्रको अति रमणीय स्थलमा अवस्थित रहेको छ। हरेक वर्ष विभिन्न देशहरूले निमन्त्रणा गरी एक अर्काको संस्कृति कला र परम्परालाई पहिचान तथा प्रवर्धन गर्ने उद्देश्यले गरिएको सो कार्यक्रममा यो वर्ष पनि नेपाल, म्यानमार, बङ्गलादेश, भियतनाम लगायत विभिन्न 8 राष्ट्रको सहभागिता रहेको थियो। Mama, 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 mama
Chip to mail.